नेपाल सरकार शिक्षा विभागले तयार गरेको स्कुल लेभल इएमआइएसमा विद्यालयका विभिन्न डाटाहरू व्यवस्थित ढङ्गले राख्न सकिने प्रावधान छ। तथापि प्रत्येक वर्ष नयाँ डाटा थपिँदै जाँदा आवश्यक डाटा फिल्टर गरेर हेर्न कठिनाइ महसुस हुन सक्छ। त्यसैले हामी यो भिडियोमा एक त्यस्तो फाइलको बारेमा हेर्नेछौँ जसले मिसिएर रहेका विद्यार्थीहरूका विवरणहरू एकत्रित रूपमा हेर्न मद्दत गर्दछ। यो फाइल डाउनलोड गर्ने लिङ्क यसै भिडियोको डिस्क्रिप्सनमा पनि पाउन सक्नुहुनेछ। यस प्रकारको फाइल कसरी तयार गर्न सकिन्छ भन्ने कुरा अघिल्लो भिडियोमा चर्चा गरिसकेको छ, तर धेरै साथीहरूबाट तयार गरिएकै फाइल सेयर गर्न आएको अनुरोधलाई मध्यनजर गरी फाइल तथा यो भिडियो राख्ने प्रयास गरिएको हो। यसको प्रयोग विधि यही फाइलमा पनि उल्लेख गरिएको छ। सबैभन्दा पहिला डेस्कटपमा एउटा फोल्डर बनाउनुहोस् र यसलाई रिनेम गर्नुहोस् इएमआइएस। त्यसपछि यसलाई ओपन गर्नुहोस्। यहाँको विद्यालयको इएमआइएस फाइल कपी गरेर भर्खरै बनाउनु भएको फोल्डरमा राख्नुहोस्। यसलाई रिनेम गर्नुहोस् एनईडब्ल्यु न्यू। यसलाई पनि ओपन गर्नुहोस्। डिस्क्रिप्सनको लिङ्क फलो गर्दै डाउनलोड गर्नुभएको डिटेल्स नामको फाइल पनि यही फोल्डरमा राख्नुहोस्। डबल क्लिक गरेर ओपन गर्नुहोस्। न्यू नाम राख्नुभएको इएमआइएस फाइलमा गएर स्टुडेन्ट ट्र्याकिङ ट्याब क्लिक गर्नुहोस्। कक्षा जनाउने कलमहरू कलम ओदेखि सुरु भएको देख्न सक्नुहुन्छ। यहाँ कोलम ओमा 2070 छ भने पीमा 2071 र त्यस्तै अन्य कलममा अन्य वर्षहरू राखिएका छन्। वर्ष वा साल अनुसारको कलम ख्याल गर्नुहोस्। अब डिटेल्स फाइलमा सेल E2मा कुन सालको विवरण हेर्न चाहनु भएको हो उक्त सालको कलम लेटर टाइप गर्नुहोस्। जस्तै अघि कलम ओमा 2070 थियो, त्यसैले यहाँ ओ टाइप गर्दा 2070 देखिनेछ। यो सालको क्लास 1 को विवरण हेर्न सेल E6मा 1 टाइप गर्नुहोस् वा 2 को विवरण हेर्न 2 टाइप गर्नुहोस्। अर्थात् यहाँले जम्मा दुईवटा कुरा मात्र इन्ट्री गर्नुपर्ने हुन्छ, साल रहेको कलम लेटर E2मा र क्लास E6मा। त्यसपछि विभिन्न विवरणहरू यो तालिकामा देख्न सक्नुहुनेछ। विद्यार्थीको रोल नम्बर कायम गर्न वा रिजल्ट सिटमा विभिन्न डिटेल्स इन्ट्री गर्न यो तालिकालाई उपयोग गर्न सक्नुहुनेछ। रिजल्ट सिटमा रजिस्ट्रेसन आइडी राखिएमा उक्त आइडीको आधारमा इएमआइएसबाट जुनसुकै अवस्थामा उक्त विद्यार्थीको डिटेल्स पाउन सजिलो हुनेछ। जस्तै इएमआइएसको स्टुडेन्ट ट्र्याकिङ ट्याब क्लिक गरौँ र किबोर्डमा कन्ट्रोल प्लस एफ प्रेस गरेर रजिस्ट्रेसन आइडी इन्ट्री गरौँ, सम्बन्धित विद्यार्थीको रोमा पुगिनेछ। त्यस्तै कुनै विद्यार्थीको नाम वा अन्य कुराहरूमा भएको गल्ती पनि यहाँबाट स्पष्ट देख्न सकिन्छ। यदि यहाँले अघिल्लो भिडियो हेरेर प्रयास गर्नुभएमा अन्य डिटेल्सलाई पनि तालिकाबद्ध रूपमा प्राप्त गर्न सक्ने फर्मेट यहाँ आफैले तयार गर्न सक्नुहुनेछ। धन्यवाद।